माननीय चन्द्रबहादुर विश्वकर्मा, समय 5 मिनेट, त्यसपछि माननीय लाल प्रसाद सावाल लिम्बू। सम्माननीय सभापति महोदय, समयको लागि धन्यवाद। यो सदनमा विगतदेखि जलवायु परिवर्तनका कुराहरू उठिरहेका छन्, त्यसको प्रभावको बारे पनि कुरा उठिरहेका छन् पटक पटक। कहिले शीतलहरको बारे, कहिले चिसो भयो भनेर, कहिले लुको बारे गर्मी भयो भनेर, कहिले पानीको सतह घटेको छ भन्ने कुरा, कहिले आग लागि भएको छ भन्ने कुरा, कहिले बाढी पहिरो र डुबान इत्यादिका बारेमा व्यापक रूपमा सदनमा कुरा उठिरहेको छ र नेपाल सरकारलाई ध्यान आकर्षण गर्ने प्रक्रिया अगाडि बढिरहेकै छ। र यो समस्या कसले र कसरी पैदा भएको भन्ने कुरा पहिचान गर्नु पनि जरुरी छ। सायद यो नेपाली जनता नेपालबाटै नै यो समस्याको उत्पत्ति भएको, समस्या पैदा भएको, या अन्तर्राष्ट्रिय विकासशील राष्ट्रहरूबाट यो समस्या पैदा भएको, यो कुरा पहिचान गर्न जरुरी छ। र यसले कि कसैले कतैबाट समस्या पैदा गर्ने, नेपाली जनता यसको मार भोगिरहनु पर्ने जुन बाध्यकारी अवस्था छ, यसको लागि यो जिम्मा कसले लिने, यो पनि खोजेको विषय छ। यसै क्रममा मैले भन्न खोजेको कुरा, यसै क्रममा रुकुम पश्चिमको चौरजारी नगरपालिका अन्तर्गत एउटा चौरजारी ताची सिसाइ भन्ने ठुलो नहर छ। त्यो नहर विशेष गरेर 10 ठाउँमा यो जलवायु परिवर्तन, बाढी पहिरो अथवा बर्सातको कारणले पहिरो जाँदा आज त्यो नहर अवरुद्ध भएको छ। जो नहर कि 19 किलोमिटर लम्बाइ, साढे 1 किलोमिटर चौडाइ भएको, कि 3000 हेक्टर जमिन सिँचाइ गर्ने क्षमता भएको नहर आज अवरुद्ध हुँदा त्यहाँका किसानहरूलाई ठुलो मार परिरहेको छ। रोपिएको धान सुक्दै गइरहेको छ, तर यो नहर चाहिँ 2034 सालमा सम्पन्न भएको हुनाले, देखि सञ्चालन भएको हुनाले सायद जीर्ण अवस्था पनि भइरहेको छ। र यहाँ अहिले यो पटक पटक त्यहाँका जनताले, त्यहाँका किसानहरूले श्रमदान गरेर यसलाई सरसफाइ गर्ने र नहर सञ्चालन गर्ने र आफूले पानी उपभोग गर्ने प्रक्रिया चलिरहेको हुँदा, र अहिले यो बर्सातले विशेष गरेर धेरै ठाउँमा भत्काएको छ र पुरेको छ, पहिरो गएको छ, र अहिले अब जनताले आफ्नो श्रमदानबाट मात्रै त्यो नहर सञ्चालन गर्नपर्ने स्थिति छैन। त्यसकारण म यो सङ्घको सरकार मार्फत यो नहर सञ्चालित भएको हुनाले सङ्घको सरकारले यो नहरप्रति ध्यान आकर्षण गरी अहिले कृषिमा, कृषि प्रधान देश र कृषिलाई प्राथमिकता दिएको सन्दर्भमा नहरलाई सुव्यवस्थित गरेर अगाडि बढाउने निम्ति म सरकारलाई अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै कि यो पनि भन्न चाहन्छु कि यो पुरानो नहर भएको हुनाले यसको स्तर उन्नति गर्दै अथवा विकास गरेर पनि अझ यसको क्षमता वृद्धि गर्न जरुरी छ। यसको लागि थप बजेटको व्यवस्था गर्न जरुरी छ। तत्काल नहर सञ्चालन गर्नको लागि कि सरकारले सरकारको सहकार्यमा लगानीमा नहर सञ्चालन होस् भन्ने कुरामा राख्न चाहन्छु। दोस्रो कुरा, हाम्रो नेपालमा ब्याङ्कहरू धेरै छन् कि भन्ने गरिन्छ, ब्याङ्कमा धेरै धन थुप्रिएको छ, तर एउटा उखान याद आउँछ कि नेपाली उखान छ कि लासामा सुन छ कान मेरो बुच्चै भने जस्तै गरेर, ब्याङ्कमा धन छ तर देशका युवाहरू खाडी मुलुकमा भर्ती भइरहेका छन् रोजगारीको लागि। त्यो यो किन कसरी भएको छ कुरा भन्ने कुरा पनि जान्नु जरुरी छ। मैले भन्न चाहन्छु कि ब्याङ्कमा भएको पुँजी जनतासम्म किन पुग्न सकिरहेको छैन, रोजगारीमा किन व्यवस्था लगानी हुन सकिरहेको छैन, नेपालको जनतालाई, जनताले यसलाई आफ्नो अनुकूल किन बनाउन सकिरहेका छैनन्, यो विषयमा सायद ब्याङ्कले दुईवटा प्रक्रिया पुरा गर्नुपर्छ। एउटा प्रक्रिया भनेको यसलाई सहज र सरल ढङ्गले कि जनताले कर्जा प्रभाव प्राप्त गर्न सकुन् न प्रभाव गर्न सकोस्। दोस्रो कुरा कि हरेक नागरिकलाई सजिलै ढङ्गले त्यो ब्याङ्कसँग पुग्न सक्ने वातावरणको लागि प्रत्येक पालिकामा ब्याङ्कको व्यवस्था गर्नुपर्छ। यसको अभावमा मैले के भन्न चाहन्छु भन्दाखेरि, रुकुम जिल्लाको 8-20 कोटमा योभन्दा पहिला पनि मैले कुरा उठाएको थिएँ कि त्यहाँ
खाता खोल्नको लागि मात्रै कि त्यहाँ एक हप्ता मान्छे बस्नुपर्छ भने जनताले कति दुःख भोगिरहेका हुन् ब्याङ्कको लागि र त्यहाँ ऋण पाउने कुरा परि छ खाता खोल सञ्चालन गर्नको लागि पनि कि त्यहाँ एक हप्ता कुर्नुपर्छ र त्यो ब्याङ्कमा पैसा जम्मा गर्नको लागि कुनै कर्मचारीका जिम्मा दिनुपर्छ र त्यो हुँदै जाँदाखेरि के त अविचलन भएको छ एउटा पूर्व ब्याङ्क त्यहाँ थियो पूर्व ब्याङ्कको शाखा भएको हुनाले मैले भन्न चाहन्छु जनतालाई सहज पहुँचको लागि सजिलो र सरल ढङ्गले ऋण कर प्रवाह गर्नको निम्ति पनि र आफ्नो पुँजी सुरक्षाको लागि पनि प्रत्येक पालिकामा ब्याङ्क हुनुपर्दछ त्यसको निम्ति नेपाल ब्याङ्कको शाखा वा कृषि ब्याङ्कको शाखा या त अन्य ब्याङ्कको शाखा वित्तीय शाखाहरू विशेष त कमर्सियल ब्याङ्कहरूका शाखाहरू कि त्यहाँ 8-20 करोड नगरपालिकामा र छ्यानीभेरी नगरपालिकामा अवस्थित गरेर जनतालाई सहज ढङ्गले पहुँच प्रदान गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु र तेर्सो कुरामा के राख्न चाहन्छु भने एउटा विषय कि रुकुमेली जनताले अथवा आम जनताको विषय बनेको एउटा लोकमार्गभित्रको मोटरेबल पुलको कुरा हो त्यो पुलको विषय मैले पटकपटक कुरा उठाएको छु कि प्रधानमन्त्रीलाई पनि प्रश्न गरेको छु र आकस्मिक समय र शून्य समय पनि कुरा उठाएको छु तर त्यो पुल अहिलेसम्म निर्माण हुन सकेको छैन कि 72 सालमा सम्पन्न हुने पुल आज 10 वर्षसम्म त्यो सम्पन्न हुन सकेको छैन कहिले प्राविधिक समस्याको रूपमा कहिले ठेकेदारको मृत्यु भएको कारणले गर्दाखेरि कहिले टेन्डर प्राप्त टेन्डरमा सहभागी ठेकेदार नहुँदाखेरि यो प्रक्रिया अवरुद्ध भएको छ भन्ने कुरा भएको छ म नेपाल सरकारलाई के भन्न चाहन्छु भने छिटोभन्दा छिटो त्यो भेरी नदीको मोटेरेबल पुल सम्पूर्ण गरियोस् भन्ने कुरामा राख्दै आफ्नो भनाइ अन्त्य गर्छु हस्त धन्यवाद माननीय